आज शेरे र शेरेका साथीहरू जेलबाट भागेका छन्। आफ्नो पछाडि पुलिस लागेको थाहा पाएपछि उनीहरू आफ्नो लागि हतियार खोज्न जान्छन् र एउटा हतियार राख्ने अड्डामा पुग्छन्। हतियार सङ्कलन गरेपछि शेरेलाई गुरे च्याप्छ र ऊ हग्नको लागि टोयलेट खोज्दै हिँड्छ। गुरे एकदमै च्यापेपछि शेरे पाखातिर हग्न जान्छ। र त्यहाँ उसलाई पुलिसले देख्छ र दोहोरो भिडन्त हुन्छ। भिडन्तमा एउटा पुलिस मारिन्छ पनि। डाँडाको माथि हग्न पुगेका उसका साथीहरूलाई पनि पुलिसले देख्छ र त्यहाँ गोली चल्न थाल्छ। उसको एउटा साथीको चाकमा गोली लाग्छ तर शेरे नडराइकन त्यस साथीको चाकको प्वाल टालिदिन्छ। त्यस लगतै उसको अर्को साथीको चाकमा पनि गोली लाग्छ र ऊ घाइते हुन्छ। शेरेले त्यस साथीको चाक पनि टालिदिन्छ। केही क्षणमा उसको अर्को साथीको चाकमा पनि गोली लाग्छ र उसले त्यो साथीको चाक पनि टालिदिन्छ। उसले अर्को पनि साथीको चाकमा गोली लागेको थाहा पाउँछ। शेरे यसरी लगातारै साथीहरूको चाकमा गोली लागेको देखेर निकै नै आत्तिन्छ पनि। अब शेरे पहाडको माथितिर चढ्न थाल्छ। गुले निकै नै च्यापेको हुनाले ऊ निकै नै असहज महसुस गर्दछ। उसले अलिकति अगाडि एउटा खोल्चा देख्छ र त्यहाँ हग्नको लागि अगाडि बढ्छ। तर लड्ने डरले उसले त्यहाँ हग्दैन र ऊ अरू नै ठाउँको खोजीमा जान्छ। ऊ र उसका साथीहरूले अलि पर केही घरहरू देख्छन् र त्यसतर्फ लाग्छन्। हग्नको लागि चर्पी भेटिने आशमा उनीहरू एकदमै खुसी भएर उफ्री उफ्री जान्छन्। उनीहरू त्यस घरहरूमा पसेर चर्पी खोज्न थाल्छन् तर अफसोस उनीहरूले त्यहाँ पनि चर्पी भेटाउँदैनन्। उनीहरू सबै छरिएर चर्पीको खोजीमा लाग्छन् तर कसैले पनि चर्पी नभेटेपछि उनीहरू सल्लाह गरी अन्तै चर्पी खोज्ने निर्णय गर्छन्। हग्ने ठाउँ खोज्दै जाँदा उसले आफूतिर एक प्रकारको बाक्लो ग्यास तीव्र गतिमा आइरहेको देख्छ।
ऊ आफ्नो ज्यान बचाउन एकदमै छिटो दौडिन्छ, तर उसलाई त्यस ग्यासले भेट्छ। उसलाई सास फेर्न निकै नै गाह्रो हुन्छ, तर पनि ऊ आफ्नो ज्यान बचाउन दौडि नै रहन्छ। ऊ अलि पर दौडिरहेका आफ्ना साथीहरूलाई पनि मद्दतको लागि बोलाउँछ। ऊ हग्नै नपाइकन मरिने भइयो भनेर हरेस खान्छ। अन्तत उसका साथीहरू उसलाई बचाउन त्यहाँ आइपुग्छन्। उनीहरू आफ्नो गाडी लिएर हतार हतार त्यस ठाउँबाट बसेर भाग्न खोज्छन्। उनीहरू अलिकति पर सुरक्षित ठाउँमा हग्ने सल्लाह लिएर त्यसतर्फ लाग्छन्। तर हग्ने ठाउँको ठेगानै नभएकोले उनीहरू निकै नै आतिएका पनि छन्। उनीहरूले आफू हग्न जान लागेको ठाउँमा पुलिस पुगेको चाल पाउँछन् र सतर्कता साथ अगाडि नै ओर्लिन्छन्। सेरे हग्नको लागि निकै नै आतुर हुन्छ र आफै दौडिएर पुलिस छ कि छैन चेक गर्न जान्छ। उसले अलि पर चर्पी जस्तै एउटा छाप्रो देख्छ र हग्न पाउने आशमा ऊ त्यहाँ जाने निर्णय गर्छ। ऊ त्यहाँ एक्लै जाँदछ। हग्न पाउने आसमा ऊ एक्लै दौडेर त्यहाँ पुग्दछ, तर त्यहाँ उसले हग्ने ठाउँै देख्दैन र उसले आफ्नो साथीहरूलाई त्यहाँ बोलाउँछ र आफ्नो साथीहरूसँग अलि परको गाउँमा हग्न जाने सल्लाह गर्दछ। ऊ र उसका साथीहरू हग्ने ठाउँको खोजीमा अर्को गाउँतर्फ लाग्दछन्। उनीहरू त्यस गाउँको एउटा घरमा आइपुग्दछन्। त्यहाँ पुग्ने बित्तिकै उनीहरू मिलेर चर्पीको खोजीमा लाग्दछन्।
उनीहरूबीच एकजनाले हग्दा अरूले पनि कोही आउँछ कि हेर्नुपर्ने सल्लाह भएछ। तर त्यहाँ पनि उनीहरूले हग्ने ठाउँ भने भेटेनन्। हग्ने ठाउँ नभेटेपछि उनीहरू निकै नै निराश हुन्छन्। उनीहरूले हग्न पाउने आश छोडि नै दिइसके। Watch out! सेरे र सेरेका साथीहरू झाडीमा हग्ने सल्लाह गर्छन्। तर त्यहाँ पनि प्रहरीसँग दोहोरो भिडन्तर हुने कारणले गर्दाखेरि त्यहाँ हग्दैनन्। उनीहरू भर्सके चर्पीकै खोजीमा लागिरहे। चर्पी भेटिने आशमा उनीहरूले झाडीमा पनि हग्न मानेनन्। कतै चर्पी भेटिहाल्छ कि भनेर घरभित्र पनि निहाल्दै हिँड्ने गरे। चर्पी खोज्ने क्रममा धेरैपल्ट प्रहरीसँग भिडन्त पनि भयो। उनीहरूबाट धेरै नै प्रहरीहरूको हत्या पनि भयो। आफ्नो हग्ने चाकको प्वाल सेरेले टाँसिदिएको याद आएपछि उसका साथीहरूले पनि सेरेको साथ छोडिदिन्छन् र सेरे एक्लै चर्पीको खोजीमा हिँड्दछ। केही घन्टा हिँडेपछि ऊ एउटा गाउँमा पुग्दछ। अब चाहिँ हग्न पाइने भयो भनी खुसी हुँदै त्यस गाउँतर्फ बढ्दै गर्दा सेरेमाथि प्रहरीद्वारा गोली प्रहार हुन्छ। सेरे सामान्य घाइते हुन्छ र एकछिन एउटा छाप्रोको आडमा बस्दछ। घाइते भए तापनि सेरे प्रहरीसँग हार नखाइकन लड्दछ। प्रहरी र सेरे बीच दोहोरो भिडन्त हुँदछ। फेरि सेरेको गोली प्रहारबाट निकै नै प्रहरीहरू हताहत हुँदछन् र प्रहरीहरू त्यस ठाउँ छोडी भाग्दछन्। अन्त्यमा सेरेले एउटा चर्पी भेटाउँदछ। तर त्यसमा पनि उसले हग्ने ठाउँ भेट्दैन। जेसुकै होस् भनी ऊ त्यही चर्पीमा हग्न बस्दछ।
तर ढोका नभएकोले अरूले आफूले हगिरहेको हेरेको उसले देख्दछ। त्यसपछि शेर त्यहाँबाट उठेर अलि परको झाडीमा गई हग्दछ।